नमस्कार मित्रगण, हजुरहरू हेरिरहनु भएको छ गोर्खाली साहित्य केन्द्रबाट प्रसारित सरल छन्द शिक्षण कार्यक्रम। यस कार्यक्रममा हजुरहरूलाई छन्दको पूर्ण ज्ञान गराउने प्रयास गरिदैछ। कार्यक्रमलाई लिएर म दिवाकर न्यौपाने आज पनि उपस्थित भइसकेको छु। हजुरहरू च्यानललाई सब्स्क्राइब गर्दै भिडियोलाई लाइक शेयर गर्नुहुन्छ भन्ने आशाका साथ म कार्यक्रमलाई अघि बढाउँछु। आज म हजुरहरूलाई शिखरिणी छन्द साथै अत्यष्टि जातिका छन्दको विषयमा सम्पूर्ण जानकारी गराउन जाँदैछु। कार्यक्रमलाई ध्यानपूर्वक सुन्नुहोला। छन्द जान्नु अघि लघु गुरु र गणको विषयमा जान्न अत्यन्त जरुरी छ। त्यसका निम्ति यस च्यानलको प्लेलिस्टमा गएर सरल छन्द शिक्षण प्लेलिस्ट खोलेर त्यसमा भएको पहिलो भिडियो हेर्नुहोला। त्यसमा मैले लघु गुरु एवं गणको विषयमा विस्तृत रूपले जानकारी गराएको छु। दोस्रोमा शार्दूलविक्रीड़ित छन्दको विषयमा जानकारी गराएको छु। साथै छन्दका प्रकार अथवा विभाजनको विषयमा विस्तृत रूपले जानकारी गराएको छु। भिडियो हेर्दै मन परेमा लाइक गरिदिनुहोला। च्यानललाई सब्स्क्राइब र भिडियोलाई सेयर गरेर आफ्ना मित्रगणहरूसम्म पुर्याइदिनुहुन्छ भन्ने आशा राख्दै म कार्यक्रमलाई अघि बढाउँछु। अघि बढाउने क्रममा मैले लिएको छु शिखरिणी छन्द। शिखरिणी छन्द जान्नको निम्ति पहिलो कुरो, शिखरिणी छन्दमा 17 वटा वर्ण हुन्छन् र ध्यान राख्नुपर्ने कुरा 17 वटा वर्ण भएका सबै छन्दहरू शिखरिणी हुँदैनन्। 17 वटा वर्ण भनेको अत्यष्टि जातिका छन्दहरू हुन्छन्। अत्यष्टि जातिमा धेरै छन्दहरू हुन्छन्। ती छन्दहरूमध्ये प्रसिद्ध छन्दहरू यस प्रकार छन्, जस्तै शिखरिणी छन्द, पृथ्वी छन्द, हरिणी छन्द, वंशपत्र छन्द, मंदाक्रांता छन्द, नरकुटक छन्द, कोकिल छन्द। यी छन्दहरू प्रचलनमा आएर प्रसिद्ध भएका छन्। त्यसकारण 17 वटा वर्ण भएका छन्दहरू सबै शिखरिणी छन्द भनेर नसोच्नुहोला। के कारणले गर्दा त्यस छन्दलाई शिखरिणी छन्द भनियो, कसरी एउटा छन्दलाई शिखरिणी भनेर जानिन्छ भन्ने विषयमा म हजुरहरूलाई स्पष्ट रूपले जानकारी गराउने छु। र शिखरिणी छन्दको विषयमा जान्नको निम्ति पहिलो त भनिहाले 17 वटा अक्षर हुनुपर्छ। त्यसपछि एउटा सूत्र हजुरहरूले जान्नुपर्ने हुन्छ। संस्कृतमा र नेपालीमा दुवै भाषामा मैले सूत्र उपलब्ध गराएको छु। संस्कृतको सूत्र यस प्रकार स्क्रिनमा देखिरहनु भएको छ। सायद मेरो लय हजुरहरूको लयसँग नमिल्न सक्छ, तर म आफ्नो लयमा हजुरहरूलाई सिकाउने प्रयास गर्दैछु। रसै रुद्रेश्छिन्ना यमन सब लागा शिखरिणी, यसरी पनि पढ्न सकिन्छ। रसै रुद्रेश्छिन्ना यमन सब लागा शिखरिणी, यस प्रकार पनि पढ्न सकिन्छ। र यसै सूत्रलाई मैले नेपाली भाषामा सरल तरिकाले लेखेको छु। यो मेरो स्वरचित सूत्र हजुरहरूको निम्ति यस प्रकार छ। छठौं एघारौं हुन् यमन सब लगत्यो शिखरिणी, यस प्रकार छ। म सूत्रलाई हजुर समक्ष विस्तार रूपले व्याख्या गर्दैछु। सूत्रमा हामी पहिले नेपालीको सूत्रमा जान्छौँ। नेपालीको सूत्र यस प्रकार छ। छठौं एघारौं हुन् यमन सब लगत्यो शिखरिणी। पहिलो कुरो छठौं एघारौं भन्नाले प्रारम्भदेखि छठौं वर्णमा विराम, त्यसपछि 11औं वर्णमा विराम हुन्छ। यमन सब लगत्यो शिखरिणी, यमन सब लग अर्थात् य गण, म गण, न गण, स गण, भ गण, लघु एवं गुरु। फेरि पनि यगण मगण नगण सगण भगण लघु एवं गुरु त्यो छन्दलाई शिखरिणी छन्द भनिन्छ। यगण एउटा गणमा तीनवटा अक्षर हुन्छन्, हजुरहरूलाई ज्ञान होला र यहाँ य म न स भ पाँचवटा गणको उल्लेख गरेको छ। पाँचवटा गणमा तीन तीन वर्ण 15वटा भए, एउटा लघु एउटा गुरु 17वटा वर्ण भएको छन्द हो यो। र यसै छन्दलाई संस्कृतमा यस प्रकार सूत्र दिएको छ। संस्कृतका सूत्रहरू अथवा संस्कृतका सबै ग्रन्थहरू लाक्षणिक ग्रन्थ हुन्छन्, सिधै नभनेर घुमौरो तरिकाले भनेको हुन्छ। यहाँ पनि त्यसै प्रकार भनेको छ। रसै रुद्रैश्छिन्ना यमन सबलागा शिखरिणी। रसै भन्नाले षड रस, रस 6 प्रकारका हुन्छन्। मधुर आम्ल लवण कटुका साय तिक्त नेपालीमा यस प्रकार हुन्छन्। गुलियो अमिलो नुनिलो पिरो टर्रो तीतो स्वाद 6 प्रकारका हुन्छन्। रुद्रै एकादश रुद्र भगवान शंकरका 11वटा रूप थिए, जस्तै कपाली पिंगल भीम विरूपाक्ष विलोहित शास्ता अजपाद अहिर्बुद्य सम्बुद चण्ड र भव। शास्त्रान्तरमा नाम बेग्ला बेग्लै पाइन सकिन्छ, तर यो शिव पुराणको अनुसार नाम यस प्रकार थिए। पहिलो विराम 6ठौं अक्षरमा, दोस्रो विराम 11औं अक्षरमा। यमन सभ यगण मगण नगण सगण भगण लागा लघु एवं गुरु त्यसलाई शिखरिणी भनिन्छ। दुईटैको अर्थ एउटै हो, तर संस्कृतको याद राख्न अथवा त्यसको लाक्षणिक अर्थ बुझ्न समस्या हुनाले मैले नेपाली सरल भाषामा सूत्रहरू उपलब्ध गराउने प्रयास गर्दैछु। पछिल्लो भिडियोमा शार्दूलविक्रीड़ित छन्दको सूत्र पनि नेपालीमा प्रस्तुत गरेको छु र आउँदा छन्दहरूको पनि नेपाली सूत्रहरू उपलब्ध गर्नेछु। त्यसका निम्ति च्यानललाई सब्स्क्राइब गर्नुहोला। यस सूत्रमा भनेको छ यमन सब लग त्यो शिखरिणी यगण मगण नगण सगण भगण लघु गुरु। अब हजुरहरू समक्ष म शिखरिणी छन्दका श्लोकहरू पेश गरेर सूत्रलाई घटाउने छु र शिखरिणी छन्द हो भन्ने प्रमाणित गर्न जाँदै छु। ध्यानपूर्वक सुन्नुहोला। म उदाहरणको रूपमा पण्डित श्री जगन्नाथ उपाध्याय गुरुकाईद्वारा रचित गुणरत्नमालाको धन दौलत भन्ने विषयको श्लोक प्रस्तुत गर्न जाँदै छु। श्लोक यस प्रकार छ। सधैँ भर्दा भर्दै पनि नभरिने पेट छ सँगै, यसैका निम्तिमा धन बटुलने चित्त हुन गई। कति डाँडा काँडा बनर पहरा टापु कुदिने, कतै कानु कौडी पनि नमिल्दा हिस्सा परिने। यसपछि म मेरो एउटा स्वरचित श्लोक प्रस्तुत गर्न जाँदैछु। श्लोक यस प्रकार छ। खुसियाली छायो त्यस बखत पाठे घर छुँदा, निकै आनन्दी झन सुखद पल भो सन्त तिरुँदा। अनेकौं फुर्ती भो युवक युवती दम्पति हुँदा, बुहारी लोग्ने नै परिजन भए लौ म कुहुँदा। यस प्रकार मेरो स्वरचित एउटा शार्दूलविक्रीड़ित छन्दको श्लोक। त्यसपछि म अर्को एउटा संस्कृतको श्लोक हजुर समक्ष प्रस्तुत गर्न जाँदैछु। श्लोक छ नीतिशतकको श्लोक हो, यस प्रकार छ। अब यसमा भिन्नै प्रकारको लयमा म गाउन जाँदैछु। श्लोक यस प्रकार छ। यदा किञ्चित् ज्ञोहं गजैव मदान्धा समभवम्, तदा सर्वज्ञोऽस्मि त्यभवदवलिप्तं मम मनः। यदा किञ्चित् किञ्चित् बुध जन सका साधवगतम तदा मूर्खोस्मीति ज्वरैव मदो मे व्यपगत। यस प्रकार का उदाहरण पेश गरे र यसै लयमा म दुईवटै सूत्र पनि हजुर समक्ष प्रस्तुत गर्दैछु। यस प्रकार छठौं एघारौं हुन यमन सबलक्त्यो शिखरिणी रसै रुद्रश्छिन्ना यमन सबलागा शिखरिणी। शिखरिणी छन्दको एउटा हरफ एउटा पाद जुन लयमा गाउनुहुन्छ त्यो लयमा शिखरिणी छन्दका सम्पूर्ण साहित्य जगत का छंद जगत का श्लोकहरू गाउन सक्नुहुनेछ। छन्दको यही विशेषता छ। यिनीहरूमा चारवटा हरफ लिएको छु। सधैँ भर्दा भर्दै खुसियाली छायो छठौं एघारौं हुन् रसै रुद्रै छिन्ना। चारवटैमा सूत्र घटाएर प्रमाण दिँदैछु। यस प्रकार छ। लघुको प्रतीक 1 गुरुको प्रतीक 2। कारण वर्तमान समय में सर्वत्र लघु को प्रतीक अंग्रेजी को आई गुरु को प्रतीक अंग्रेजी को यस प्रयोग गर्ने गरिन्छ र हाम्रो साहित्यमा अंग्रेजीलाई पस्न नदिने भन्ने विचार राख्दै म 1 र 2 को प्रयोग गर्दै छु। यसमा 1 र 2 नेपाली को लेख्न सक्नुहुनेछ। लघु को निम्ति 1 गुरु को निम्ति 2। चारवटै श्लोक का अथवा शिखरिणी छंद का सबै श्लोक का पहिलो अक्षर लघु, दोस्रो अक्षर गुरु, तेस्रो अक्षर गुरु, चौथो अक्षर गुरु, पाँचौं अक्षर गुरु, छठौं अक्षर गुरु, सातौं अक्षर लघु, आठौं अक्षर लघु, नौं अक्षर लघु, दसौं अक्षर लघु, एघारौं अक्षर लघु, बाह्रौं अक्षर गुरु, तेह्रौं अक्षर गुरु, चौधौं अक्षर लघु, पंद्रौं अक्षर लघु, सोलौं अक्षर लघु र अन्तिम अक्षर सत्रौं अक्षर गुरु। यस प्रकार हामीले लघु र गुरु छुट्यायौं। अब यिनीहरूलाई हामी तीन तीनवटा वर्णको समूहमा विभाजित गर्दछौं। लघु गुरु गुरु, त्यसपछि गुरु गुरु गुरु, त्यसपछि लघु लघु लघु, त्यसपछि लघु लघु गुरु, त्यसपछि गुरु लघु लघु, त्यसपछि लघु अन्तिम गुरु। यस प्रकार छुटाइयो। अब हामी गण सिद्ध गर्नेछौं। गण यस प्रकार छ। पहिलो लघु गुरु गुरु, यो के भयो? य गण। गुरु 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 म गण। लघु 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 न गण। लघु लघु गुरु स गण। गुरु लघु लघु भ गण। एउटा लघु एउटा गुरु। य म न स भ लघु गुरु, अर्थात य गण म गण न गण स गण भ गण लघु गुरु। हाम्रो यहाँ यस प्रकार छ कि छैन? यगण मगण नगण सगण भगण लघु गुरु। आहा, यो शिखरिणी छन्द हो भन्ने सिद्ध भयो। यसै प्रकार हजुरहरू पनि यस प्रकार लघु र गुरु मिलाएर छन्दको रचना गर्न सक्नुहुनेछ। अथवा प्रतियोगी परीक्षाको लागि यसलाई कण्ठ गरेर हजुरहरू परीक्षा उत्तीर्ण हुन सक्नुहुनेछ भन्ने आशा राख्दै अग्रिम भिडियोमा फेरि उपस्थित हुने बाचा राख्दै आजको निम्ति हजुरहरूदेखि बिदा लिन चाहन्छु। जय गोर्खा, जय साहित्य।